नमस्कार साथीहरू, हजुरहरूले हाम्रो युट्युब च्यानल टेक्निकल इन्फर्मेसनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू, हामीले यस च्यानल अन्तर्गत रहेर हजुरहरूलाई विभिन्न प्रविधि सम्बन्धी ज्ञान, शेयर बजार सम्बन्धी ज्ञान र अन्य विविध जानकारीहरू गराउँदै आइरहेका छौँ। साथीहरू, आजको यस भिडियोमा हामीहरूले जानेछौँ कि अनलाइन मार्फत फिक्स डिपोजिट कसरी गरिन्छ अथवा कुनै पनि ब्याङ्कको मोबाइल एप्लिकेसन प्रयोग गरी अथवा मोबाइल ब्याङ्किङ प्रयोग गरी कसरी फिक्स डिपोजिट गरिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। साथीहरू, हामीले मोबाइल ब्याङ्किङ प्रयोग गरी फिक्स डिपोजिट गर्दा कुनै पनि ब्याङ्कमा गएर फर्म भरिराख्नु पर्दैन। हामीहरूले घरमै बसेर फिक्स डिपोजिट पनि गर्न सकिन्छ। यसो गर्दा हाम्रो समयको पनि बचत हुन्छ। साथीहरू, हामीहरूले आजको यस भिडियोमा हजुरहरूलाई साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको मोबाइल एप्लिकेसन प्रयोग गरी अथवा मोबाइल ब्याङ्किङ प्रयोग गरी हजुरहरूलाई कसरी फिक्स डिपोजिट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। साथीहरू, हजुरलाई म मेरो मोबाइलको स्क्रिनतर्फ लैजाँदैछु। साथीहरू, हजुरको मोबाइलमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको मोबाइल एप्लिकेसन इन्स्टल छ कि छैन चेक गर्नुहोला। यदि छैन भने हामीले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। हामी प्ले स्टोरमा क्लिक गर्छौँ। प्ले स्टोरमा क्लिक गरेपछि यहाँ सर्च बारमा टाइप गर्छौँ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क भनेर अनि सर्चमा क्लिक गर्छौँ। सर्चमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, मेरो मोबाइलमा यो पहिले नै इन्स्टल भएको हुनाले यहाँ ओपनको अप्सन आएको छ। तपाईले यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। म सिधै ओपन गरे साथीहरूलाई। ओपन गर्ने बित्तिकै तपाईले यहाँ दुई किसिमले लगइन गर्न सक्नुहुन्छ। तपाईले एउटा मोबाइल नम्बर र पासवर्ड हानेर अर्को ट्याप टु लगइन विथ फिङ्गरप्रिन्ट गरेर फिङ्गरप्रिन्टले पनि तपाई लगइन गर्न सक्नुहुन्छ। म फिङ्गरप्रिन्टबाट लगइन गर्न गइरहेको छु। लगइन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, अब हामी जाँदैछौँ फिक्स डिपोजिट अप्सनमा। यहाँ तपाईले देख्न सक्नुहुन्छ फिक्स डिपोजिट अप्सन। यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ तपाई फिक्स डिपोजिट रिक्वेस्ट। यो रिक्वेस्ट हामीले ब्याङ्कलाई गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट नेम अशोक अधिकारी देख्न सक्नुहुन्छ। अनि तल हेर्नुभयो भने एमाउन्ट हामीले मिनिमम 10,000 देखि 5 करोडसम्म डिपोजिट गर्न सकिन्छ। अनि तल जाउँ डिपोजिट टाइपमा हामी न्यू र रिन्यू भन्ने अप्सन देख्न सक्छौँ। हामी न्यूमा क्लिक गर्छौँ। टेनरमा जान्छौँ। हामी टेनरमा यहाँ क्लिक गरौँ। हामीले टेनरमा क्लिक गर्ने बित्तिकै हामीले मिनिमम 3 महिनादेखि 72 महिनासम्मको डिपोजिट गर्न सक्छौँ। मैले यहाँ 3 महिना क्लिक गरेँ। अब हामी तल जान्छौँ। इमेल एड्रेसमा हामीले यहाँ इमेल हान्छौँ हाम्रो। मैले यहाँ इमेल हानिसकेँ साथीहरू। इमेल हानिसकेपछि हामी फ्रम एकाउन्टमा जान्छौँ। तल देख्नुभयो होला फ्रम एकाउन्ट। यहाँ सिलेक्ट एकाउन्ट नम्बर भनेको छ। यहाँ डाउन एरोमा क्लिक गरौँ। यहाँ हाम्रो एकाउन्ट नम्बर देखाएको छ। यहाँ क्लिक गरेँ साथीहरू मैले। अनि साथीहरू, तपाईले यहाँ टेनरमा माथि देख्नुभएको छ टेनरको आई बटनमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मिनिमम अमाउन्ट चाहिँ 10,000 देखाएको छ भन्नाले तपाईले मिनिमम अमाउन्ट चाहिँ 10,000 राख्नै पर्ने हुन्छ। अनि म्याक्सिमम अमाउन्ट चाहिँ तपाईले 5 करोडसम्मको डिपोजिट गर्न सक्नुहुन्छ भनेको हो। ड्युरेसन चाहिँ मिनिमम 3 मन्थको हुन्छ भने इन्ट्रेस्ट रेट चाहिँ तपाईले 13% पाउनुहुन्छ। अब यसलाई क्यान्सल गरौँ। क्यान्सल गरिसकेपछि साथीहरू हामी अगाडिको इन्टरफेसमा पुगिन्छ। त्यसपछि हामी यसलाई सबमिट गर्छौँ।
सबमिट गरिसकेपछि साथीहरू यहाँ कन्फर्मको अप्सन देख्नु भएको छ। कन्फर्म गर्नुभन्दा अगाडि हामीले चेक गर्नुपर्ने हुन्छ एकाउन्ट नेम अशोक अधिकारी, एमाउन्ट चाहिँ हामीले यति डिपोजिट गर्ने हो। डिपोजिट टाइप न्यू, टेनरको हामी 3 मन्थ राख्यौँ, इमेल एड्रेस हामी राख्यौँ, चेक गर्नु होला एकचोटि। अनि फ्रम एकाउन्ट कुन एकाउन्टबाट हो त्यो चाहिँ यहाँ डिस्प्ले गर्छ। हामी अब कन्फर्ममा क्लिक गर्छौँ। कन्फर्ममा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ तपाईको 4 डिजिटको पिन हुन्छ, यो पिन यहाँ हाल्नुपर्ने हुन्छ। अर्को अप्सन भेरिफाई विथ फिंगरप्रिन्ट, तपाईले फिंगरप्रिन्टले पनि भेरिफाई गर्न सक्नुहुन्छ। Your request has been successfully processed. We will get back to you with transaction status. यो चाहिँ तपाईको सक्सेस भएको छ। अब हामीले यसलाई डनमा क्लिक गर्छौं। साथीहरु यसरी हामीले मोबाइल बैंकिङको माध्यमबाट फिक्स्ड डिपोजिट गर्न सकिन्छ।